ओइ सुत्ने बेला भयो, रात पनि निकै छिप्पिसक्यो, मच्छर पनि सारे लागेको छ झुल्ट्याङ त। साथीले मलाई म त मच्छरको साक्खै ज्वाएँ भए जत्तिकै गरी काम हरायो। म एकछिन सोचमा परेँ, मैले त्यसको कुन जुनीमा ऋण खाएको थिएँ भनेर सोच्न थालेँ। अह, म घोप्टेले कहिले खाएको छ जस्तो लागेन मलाई। मच्छरलाई म स्वयंले फिरौती दिएर त्यसलाई मात्रै टोक डेङ्गु लगाएर मार्दे त्यो ज्यामहाराजलाई, मलाई चाहिँ नटोकै छोड्दे भनेर भनेको जति गरी काम लाग्यो। अनि मैले पनि फर्काएँ। ओ स्यालको अनुहार परेको हिमचितुवा, क्यामराम्यानले फोटो खिच्न बिर्सेर दिमाग चलो क्या हो तेरो? तैँले के काम हराइस्? हेक्का छ तँलाई? तैँले मलाई के सोचेको छस्? हँ, सास फेर्न मन छैन तँलाई? मिति पुग्यो हो र तेरो? मैले मच्छरलाई भन्या हो र? त्यो ज्यामा घोप्टेको गएर चुस, त्यसको चुसेर ल्याएको रगतले रक्ती बनाएर सितान खानुपर्छ भनेर? कि मेरो नाक लामो भएर मच्छरको सन्तान देखिस् तैँले मलाई? तेरो अङ्गकै ठनक्कै भाँचिन्छ हो झुल्ट्याङ्दा, कि गर्भवती हुन्छस्? यो राति मसान घाटमा जा भन् गइदिन्छु, मुसालाई घाँस हाल्न भन् काट्न जान्छु, गोरुको दुध दुन जा भन् दुएर चिया पकाएर टक्र्याउन तयार छु, भाँडा मोल्न जा भन् गइदिन्छु। झुल्ट्याङ हो बाबु, आज त भुलेर थुतुनु खोलिहालिस्। आउने दिनमा ओइ झुल्ट्याङ भन्ने एक शब्द सुने भने म आफै मच्छर बोरामा जम्मा गरेर सुतेको बेला सुपर ग्लिउले झुललाई नखुल्ने गरेर त्यस झुलभित्र कम्तीमा 3634 मच्छर छोडेर सबै प्वाल बन्द गरिदिन्छु, बुझिस मुर्दा? अनि हेर्छु म पनि कुन दुलोबाट हगन गर्छस् अनि कताबाट मूत्र विसर्जन, ख्याल गरेस् झुल्ट्याङ रे अझ। यति मात्र के भनेको थिएँ, त्यो दिनदेखि साथी दराजभित्र सुत्न थालेको छ।